पहले स्टूडेंट्स आज चाहिए यहाँ हमें चाहिए एवरेज को चाहिए कई हाई लेवल प्रब्लम लेकर आए अल्लेम चाहिए मैं लेक्चर वन हेन होगा एवरेज में मैं चाहिए सीम्पल सीम्पल फर्मुला भादा कि समेसन अफ फर्स्ट एन नेचुरल नंबर समेसन अफ फर्स्ट एन इवे नंबर समेसन अफ एन ओडे नंबर रही यहाँ मैं टिप्स और ट्रिक्स दिए चाहिए इसको रिलेटेड सिंपल प्रब्लम करे थे आज से आज चाहिए एवरेज को अलग चाहिए हाई लेवल प्रब्लम भादा कि टाइप यो हो टाइप यो हो ठीक वेन वन पर्सन इज इंक्लूडेड और एक्सक्लूडेड ध्यान दिन होगा यह लास्ट टाइप को एवरेज को ध्यान दिन होगा यह लास्ट टाइप तब सुन सकता यह के टाइप भादा खेल या तो एटा पर्सन बढ़ा सकता या एटा घटा सकता तो केस को हिसाब हम अब लिखा ध्यान दिन अस्ट को लेक्चर में चाहिए मैं ये कुछ नोट करते जानू होगा सम अफ फर्स्ट एन नेचुरल नंबर मैं के एन प्लस वन सरी एन प्लस वन बाई टू हो तरह यहाँ सम नभन अब चाहिए मैं एवरेज पढ़ाई थे एवरेज अफ फर्स्ट एन नेचुरल नंबर इसको चाहिए हम लोग के थी एवरेज एन प्लस वन बाई टू ये सब याद कर सब ट्रिक हो रहा फिर अर्क एवरेज अफ फर्स्ट एन ओड नंबर इज इसको चाहिए हम लोग के थी ध्यान दिन होगा इसको चाहिए एन नहीं हो थ्री नंबर एवरेज अफ फर्स्ट एन इवेन नंबर इज के थी हम एन प्लस वन ध्यान दिन होगा अलगसम हमी सब के पढ़े एवरेज अफ फर्स्ट नेचुरल नंबर जसरी फर्स्ट भन्दाखे जसरी यो हो वन मो सोच क्वेश्चन सभी लिख रहे जसरी व्हाट इज एवरेज अफ फर्स्ट 20 नेचुरल नंबर फर्स्ट 20 नेचुरल नंबर यहाँ तपाईसँग अप्सन दिन सकता ए अप्सन में दिन सकता तपाईलाई 11.5 बी नंबर 10.5 सी नंबर में 12 र डी नंबर में दिन सकता तपाईलाई 40 भन्दा कि तपाई कस के गर्नुहुन्छ सबभन्दा पहिला हेर्नुहुन्छ के छ यहाँ नेचुरल नम्बर भन्दा कि हाम्रो फर्मुला कहाँ जान्छ यहाँ र ध्यान दिनु होला यहाँ समको यहाँ कुरा गरिएको छैन यहाँ एभरेजको भन्दा कि म मात्रै यहाँ एभरेजको म फर्मुला लेखाएँ भन्दा कि हामीले सम के सोध्यो भन्दा कि फर्स्ट 20 नेचुरल नम्बरको चाहिँ एभरेज कति हुन्छ यहाँ अलरेडी मैले के लेखेछु एन प्लस वन बाई टू कतिवटा सोधेको छ 20 होला भन्दा कि 20 प्लस वन बाई टू 21 बाई टू भन्दा कि 10.5 भन्दा कि हाम्रो भयो अप्सन र चाहिँ फेरि अर्को यसलाई अरि मिलाएर यस्तो दिन सक्छ नेक्स्ट क्वेश्चन फर्स्ट 20 ओड नम्बर के भन्न सक्छ फर्स्ट 20 ओड नम्बर ठिक छ यसको चाहिँ ध्यान दिनु होला र यसको चाहिँ अप्सनमा दिन सक्छ तपाईँलाई 20 21 22 र 23 ठिक छ अब यहाँ ध्यान दिनु होला यो सबभन्दा इजी ट्रिक हो व्हाट इज द एभरेज अफ फर्स्ट 20 ओड नम्बर ओड नम्बरको केजमा याद राख्नु होला जतिको सोच छ त्यति नै हाम्रो के हुन्छ मिन हुन्छ यहाँ ध्यान दिनु होला एभरेज अफ फर्स्ट एन ओड नम्बर कति छ एन नै छ सबभन्दा सजिलो हुन्छ र कहीँ कतिपय विद्यार्थी के गर्छन् जस्तै 20 छ भन्दाखेरि यस्तो गर्छन् 1+3+5+7+9+13 यस्तै गरेर गर्छन् भन्दाखेरि यो अलिक ठुलो भइहाल्छ त्यसै चाहिँ यदि यो तपाईँलाई यो ट्रिक याद छ भन्दाखेरि यो चाहिँ सजिलो हुनसक्छ अब चाहिँ ध्यान दिनु होला यदि मैले चाहिँ यहाँ फर्स्ट 100 ओड नम्बर लेख्छु भन्दाखेरि मैले के लेखेँ व्हाट इज एभरेज अफ फर्स्ट 100 ओड नम्बर यहाँ अप्सन दिए छ हामीसँग के 100 फेरि यहाँ दिन सक्छ 101 102 र यहाँ 105 भन्दाखेरि सिम्पली यहाँ के क्वेसन सोध्यो व्हाट इज एभरेज अफ फर्स्ट यहाँदेखि फर्स्ट 100 ओड नम्बरको चाहिँ कति भन्दाखेरि के हुन्छ एभरेज हुन्छ त्यो हामीले फाइन्ड गर्नु छ तर चाहिँ कतिपय विद्यार्थी के गर्छन् ओड नम्बर भन्दाखेरि 100 लेख्छन् भन्दाखेरि 100 लेख्छन् भन्दाखेरि टाइम कन्ज्युम हुन्छ ध्यान दिनु होला सबभन्दा इजी जतिवटा सोधेछ ओड नम्बर भन्दाखेरि त्यही हाम्रो के भइहाल्छ मिन भन्दाखेरि एभरेज अफ फर्स्ट एन ओड ठिक छ यहाँ ध्यान दिनु होला यो ओड यहाँ ध्यान दिनु होला ओड नेचुरल र इभेन तिन किसिमले तपाईँले यो सेम क्वेसन रिपिट गर्न सक्छ जसरी यहाँ नेचुरल नम्बर दिन सक्छ र एकचोटि ओड नम्बर र फाइनली चाहिँ इभेन नम्बर दिएर यस्तो चाहिँ एभरेज सोध्न सक्छ यदि म चाहिँ यहाँ ध्यान दिनु होला अब चाहिँ म क्वेसनलाई बदल्छु तपाईँ यहाँ प्र्याक्टिस गर्नुहोला अब चाहिँ यहाँ 100 नदिएर ओड नम्बर नदिएर म चाहिँ यहाँ क्वेसन चेन्ज गरेँ वाट इज द एभरेज अफ फर्स्ट 200 इभेन नम्बर अब कतिपय विद्यार्थी के गर्छन् इभेन नम्बर छ तर चाहिँ कतिवटा 200 भन्दाखेरि कतिपय विद्यार्थी यस्तो गर्छन् 2+4 200 को लेख्छ भाइ ठिक छ भन्दाखेरि यो गाह्रो काम भयो भन्दाखेरि सिम्पली यहाँ ट्रिक के छ एभरेज अफ फर्स्ट एन इभेन नम्बर के हुन्छ एन प्लस वान भन्दाखेरि यसमा
के गर्न सकिन्छ एक जोडी त यहाँ अप्सन म दिइदिन्छु 201 या 200 205 र 204 यसको चाहिँ सिम्पली के भइहाल्छ हाम्रो 200 र प्लस 1 कति हुन्छ हाम्रो 201 यहाँ हाम्रो भयो अप्सन ए यसरी चाहिँ तपाईँहरू नेचुरल नम्बर एउट नम्बर र इभेन्टहरूको चाहिँ के गर्न सक्नुहुन्छ एभरेज निकाल्न सक्नुहुन्छ ध्यान दिने कुरा यहाँ छ फर्स्ट भन्दाखेरि लगातार या कन्सिक्युटिभ जसरी अब यो होइन कि 2 छ र फेरि 6 छ र 8 छ अब यसको होइन नगर्नु होला किनभने चारवटा मिसिङ छ इभेन्ट नम्बर भन्दाखेरि फर्स्ट भन्दाखेरि कन्सिक्युटिभ लगातार हिँडिरहेछ 2, 4, 6, 8, 10 ठिक छ अब चाहिँ म यो कसरी भयो इभेन्ट नम्बर म चाहिँ अलि एउटा इक्जाम्पल दिइरहेछु जसरी 2, 4, 6, 8, 10 ठिक छ यहाँ कतिवटा इभेन्ट नम्बर छ 1, 2, 3, 4, 5 ठिक छ नो डाउट अब चाहिँ म यसको मिन निकाल्न चाहिरहेछु के मिन भन्दाखेरि मिन अब यहाँ ध्यान दिनुहोला म मिन मात्र यहाँ 6 लेख्छु किन लेख्छु भन्दाखेरि मैले भनेको थिएँ 1, 2, 3, 4, 5 5 के हो ओड हो ओड हुन्छ भन्दाखेरि बिचको नम्बर के हुन्छ हाम्रो मिन हुन्छ त्यो सबै कुरा याद राख्नु होला किनभने लेक्चर 1 यदि पढ्नुभयो भन्दाखेरि अझै नै सजिलो हुन्छ एभरेजको रिलेटेड प्रब्लम म यहाँ अब 6 लेख्छु तपाईँले टाइम यहाँ ध्यान दिनुहोला यही सब कुरा तपाईँहरू क्लास 9, 10 डिप्ली पढ्नुभएछ या जेनरलहरू जानुभएछ तर चाहिँ यहाँ अब तपाईँले मात्र ट्रिक युज गर्नु छ भन्दाखेरि 6 हो अब चाहिँ यो फर्मुला युज गरेर हेर्नुहोस् 1, 2, 3, 4, 5 छ भन्दाखेरि कति हुन्छ यी मिन 5 + 1 = 6 भन्दाखेरि हाम्रो के हो ट्रिकहरू हो तपाईँ आफूले एउटा इक्जाम्पल लिएर यदि विश्वास छैन भन्दाखेरि प्रुभ गर्न सक्नुहुन्छ अब चाहिँ हामी नेक्स्ट हामी आफ्नो आजको टपिक यो चाहिँ अलि फ्ल्यास गरिदिए पछाडिको लेक्चर थियो अब चाहिँ म एउटा यो लास्ट टाइपको ध्यान दिनु होला यो एभरेजको चाहिँ लास्ट प्रब्लम के हुनसक्छ वेन वान पर्सन इन्क्लुडेड एक्सक्लुडेड कुनै समूहको चाहिँ मिन दिनसक्छ र यदि यसबाट एउटा पर्सन निकाल्यो या एड गर्यो त्यसपछि चाहिँ न्यू मिन कति हुन्छ भन्दाखेरि त्यसको चाहिँ रिलेटेड हामी प्रब्लम गर्न गइरहेछु अब चाहिँ यसको म एउटा क्वेसन लिन गइरहेछु जसरी यहाँ हामीसँग क्वेसन छ यो चाहिँ ध्यान दिनु यो एभरेजको चाहिँ लास्ट टाइप यही सुन्न सक्छ यदि तपाईँले यो ट्रिक र मेरो पछाडिको एभरेजको चाहिँ लेक्चर पढ्नुभएछ भन्दाखेरि त्यो ट्रिक याद छ भन्दाखेरि एभरेजको सजिलो कम समयमा तपाईँ सजिलैसँग सोल्भ गर्न सक्नुहुन्छ अब चाहिँ नेक्स्ट हामी क्वेसन छ यसको रिलेटेड द एभरेज एज अफ द एभरेज एज अफ क्लास अफ 29 स्टुडेन्ट अफ 29 स्टुडेन्ट इज 20 इयर्स इज 20 इयर्स ठिक छ इफ द एज अफ द टिचर इफ एज अफ द टिचर इज इन्क्लुडेड इफ द एज अफ टिचर इज इन्क्लुडेड ठिक छ देन द एभरेज इन्क्रिजेस बाई 3 मन्थ देन एभरेज इन्क्रिजेस बाई 3 मन्थ्स ठिक छ यहाँ क्वेसन के सोध्यो फाइन्ड द एज अफ टिचर यहाँ ध्यान दिनुहोला यो पनि एभरेज रिलेटेड नै प्रब्लम हो कसरी थाहा लाग्यो भन्दाखेरि यहाँ मात्र एभरेजको यहाँ कुरा भइरहेछ एभरेज अब यहाँ ध्यान दिनुहोला यो क्वेसनलाई एप्रोच गर्नुभन्दा पहिला म यहाँ के लेखेँ यो हेर्नु होला वेन वान पर्सन इज इन्क्लुडेड एक्सक्लुडेड यहाँ के भएछ एउटा भन्दाखेरि टिचर के भएछ इन्क्लुड भएछ भनेदेखि यहाँ प्रब्लम के छ इन्क्लुडेडको रिलेटेड छ यो केसमा के गरिन्छ ध्यान दिनुहोला म चाहिँ यहाँ अलि एकचोटि बनाइदिइरहेछु सबभन्दा पहिला कुनै क्लासको चाहिँ 29 विद्यार्थी जस्तै तपाईँहरू मानिलिए यो क्लासमा चाहिँ 29 विद्यार्थी छ भन्दाखेरि सबैजनाको एजेस ध्यान दिनुहोला कसको एभरेज हो एजेस भन्दाखेरि उमर कसैको 20 होला कसैको 23 कसैको 25 भन्दाखेरि सबैको एभरेज कति माने हामी 20 ठिक छ भन्दाखेरि यो एभरेजको मिनिङ बुझ्नु होला म तपाईँले एभरेजको मिनिङ अलि म अलि जेनरल कन्सेप्ट दिइरहेछु जसरी 1, 2 जसरी यस्तो माने 10, 50, 60, 70, 80 फेरि माने 5 एभरेजको मिनिङ के हुन्छ भन्दाखेरि यो सबै डाटालाई रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल भ्यालुले के भनिन्छ एभरेज बुझ्नु होला सिङ्गल भ्याल्यु द्याट रिप्रेजेन्ट द गिभन डाटा त्यसैले नै के भनिन्छ सरी के भनिन्छ त्यसलाई एभरेज जसरी तपाईँलाई म यस्तो एउटा इक्जाम्पल दिन गइरहेछु एउटा चाहिँ गल्लीमा मैले माने 2 बस्ती छ र अर्को गल्लीमा चाहिँ मैले माने 5 बस्ती छ र अर्को गल्लीमा यो रोड वन भन्दाखेरि यो दुवै साइड होला यो रोड टु यो हाम्रो के हो रोड 3 र यसमा चाहिँ मैले माने 7 छन् र यसमा 3 म अब तपाईँसँग यहाँ क्वेसन सोधौँ एभरेजमा चाहिँ एउटा गल्लीमा कति मान्छे या कतिवटा बस्ती छ भन्दाखेरि तपाईँ के बोल्नुहुन्छ तपाईँ के गर्नुहुन्छ सबैको एभरेज निकाल्नुहुन्छ भन्दाखेरि 3 भन्दाखेरि एउटा बस्तीमा सरी एउटा रोडमा चाहिँ 3 बस्ती अर्को रोडमा 5 यसमा 7 तपाईँ एभरेज निकालेर के गर्नुहुन्छ यो तिनटैले रिप्रेजेन्ट गर्दै एउटा सिङ्गल यस्तो त भन्नु हुँदैन कि एउटामा यदि 50 हुन्छ भने 50 बोल्नुहुन्छ
त्यसैले के भन्छ यसले सिंगुलर भ्यालुले नै के भनिन्छ एभरेज जुन चाहिँ हाम्रो के हुन्छ 3a + 5 + 7 डिवाइड बाइ 3 भन्दा कि 7 5 12 यो हुन्छ हाम्रो 15 बाइ 3 यो भइहाल्छ हाम्रो 5 भन्दा कि एभरेजमा चाहिँ एउटा रोडमा चाहिँ 5 वटा बस्ती छ यसरी तपाई गर्न सक्नुहुन्छ अब चाहिँ म यो प्रब्लम तिरन म आइदेछु ध्यान दिनु होला यो मैले माने क्लास हो ध्यान दिनु होला कन्सेप्टली जाऊँ किनभने स्कुल रिलेटेड प्रब्लम हुन्छ भने यही तरिकाले गर्नु होला त्यसैले म चाहिँ अलि 29 विद्यार्थी छ यसमा कति छन् 29 विद्यार्थी छ तिनीहरूको एजेस ध्यान दिनु होला तिनीहरूको एजेसको चाहिँ के दियो मिन दियो कति दियो मिन 20 इयर्स ध्यान दिनु होला यस्तो तपाईँ यस्तो ड्रायग्रामेटिकली हिसाबले बनाउनुहुन्छ भन्दाखेरि सजिलैसँग बनाउन सक्छ इफ द एज अफ टिचर इज इन्क्लुडेड जसरी मैले माने म पढाइरहेछु ठिक छ भन्दाखेरि मेरो पनि एजेसमा के भयो एड भइहाल्यो ठिक छ ध्यान दिनु होला मेरो पनि के भयो एज मैले माने मेरो एज चाहिँ छ एक्स मैले के माने मेरो चाहिँ एज के छ एक्स इयर्स बुझ्नु होला राम्रैसँग तब चाहिँ एभरेज चाहिँ कतिले बढिरहेछ यो इनिसियल एमिन हो ध्यान दिनु होला एभरेज भन्ने बित्तिकै के हुन्छ मिन हुन्छ एभरेज र मिनमा डिफ्रेन्सिएट नगर्नु होला दुवै एउटै कुरा हो इन्क्रिजेस बाई 3 मन्थ भन्दा कि यो चाहिँ मिन कतिले बढ्यो 3 महिना ध्यान दिनु होला तर चाहिँ यहाँ के छ 20 वर्ष छ तर चाहिँ यहाँ के छ 3 महिनाले बढेछ भन्दाखेरि एउटा कुनै युनिटमा लग्नु पऱ्यो भन्दाखेरि 3/12 गर्नु पऱ्यो बुझ्नु होला राम्रैसँग किनभने यही सब कुरा तपाईँले हेर्छ ठिक त थाहा हुन्छ तर चाहिँ यही सब कुरा यदि तपाईँ मिलाउनु हुँदैन भन्दाखेरि तपाईँको हिसाब रङ हुन चाहन्छ ठिक छ भने कन्सेप्ट सबै टिचरले कन्सेप्ट ट्रिक्स सबै बताउनुहुन्छ तर चाहिँ मिस्टेक हुने यही हो जसरी मन्थ छ टिचर छ जोडिदिन्छ डाइरेक्टर यहाँ लेखिदिन्छन् 23 भनेदेखि त्यो चाहिँ धेरै नै माइन्ड मिस्टेक मानिन्छ 3/12 ठिक छ 3/12 भयो अब यहाँ ध्यान दिनुहोला यो भयो इनिसियल मिन यो भयो फाइनल मिन अब इनिसियल मिनको यहाँ कुरा गरौँ इनिसियल मिन इज कस टु समेसन ध्यान दिनुहोला सबै एजको समेसन एकचोटि म एउटा कुरो मानिरहेछु लेट सबैको एज अफ एजेज अफ सम अफ एजेज अफ 29 स्टुडेन्ट बी वाई मैले के माने 29 विद्यार्थीहरूको एजेसलाई मैले के माने वाई भन्दाखेरि मिन वानमा जाँदाखेरि के हुन्छ वाई बाई कतिजनाको छ 29 ठिक छ भन्दाखेरि मिन कति दियो अलरेडी 20 इजकस टु वाई बाई 29 भन्दाखेरि वाई इजकस टु के भयो 20 × 29 भन्दाखेरि सम अफ एजेस अफ यानि 29 विद्यार्थीको चाहिँ सबैजनाको एज जोड्दाखेरि कति आयो हाम्रो यति आयो भन्दाखेरि 580 आयो ठिक छ भन्दाखेरि के भयो हाम्रो 580 वाईको भ्यालु आयो अब चाहिँ मैले माने मेरो चाहिँ एज पनि तपाईँ भन्दाखेरि विद्यार्थीमा नै जोडेँ भन्दाखेरि अब चाहिँ न्यू समेसन के हुन्छ हाम्रो 580 + एक्स ध्यान दिनु होला न्यू समेसन के हुन्छ 580 + एक्स र नम्बर अफ स्टुडेन्ट ध्यान दिनु होला जसरी म आफ्नो एजलाई तपाईँहरूमा यहाँ म एड गर्छु भन्दाखेरि नम्बर अफ स्टुडेन्ट अब 29 नभएर यहाँ 30 हुन्छ किनभने मेरो पनि एउटा नम्बर गनायो भन्दाखेरि टोटल नम्बर अफ डाटा के भइहाल्छ फाइनल 29 + 1 भन्दाखेरि 30 ठिक छ भन्दाखेरि अलरेडी यहाँ न्यू मिन अलरेडी यहाँ छ भन्दाखेरि कतिले बढ्यो 3 महिनाले इनिसियल 20 थियो सरी यहाँ 20 थियो र 3 महिनाले बढेछ र चाहिँ महिनामा छ त्यसैले मैले त्यसलाई इयर मतले चाहिँ न्यू मिन के हुन्छ 3/4 = 12 20 + 1/4 मिन इज कस्ट टु न्यू समेसन बाई न्यू नम्बर यस्तै गर्नु छ भन्दाखेरि 81/4 × 30 - 580 इज कस्ट टु एक्स 2×4 यो भइहाल्छ 15 यो भयो 7.5 यो हुन्छ लगभग 607.5 - 580 इज कस्ट टु एक्स यो हुन्छ लगभग 27.5 ठिक छ भन्दाखेरि यति तपाईँको के हुन्छ एन्सर अवश्य यदि इक्जाममा आउँथ्यो भन्दाखेरि म कस्तो गर्थेँ ध्यान दिनु होला म एक लाइनमा गर्थेँ यो तपाईँलाई म बुझाउनुको लागि गरेँ कसरी गर्नुहुन्थ्यो म यहाँ बताइरहेछु ध्यान दिनु होला एक लाइनमा गर्नु छ भन्दाखेरि म के गर्थेँ यस्तो गर्थेँ ध्यान दिनु होला जसरी 29 स्टुडेन्ट छ र 20 के छ हाम्रो एभरेज छ भन्दाखेरि 20 × 29 + 1 न्यू समेसन बाई न्यू इज कस टु 20 + 3/12 यसरी गरेर म चाहिँ डाइरेक्ट एन्सर निकालिदिएँ कसरी भयो भन्दाखेरि ध्यान दिनु होला बुझ्नु होला मैले के दिमागमा अलरेडी म नोटिट गरेँ भन्दाखेरि यदि मलाई इनिसियल सबैजनाको एजको सम थाहा हुन्थ्यो भन्दाखेरि म आफ्नो एज जोडेर टोटल नम्बर गरेर म डाइरेक्ट गरिदिन्छु भन्दाखेरि इनिसियल सबैको एज कसरी निकाल्छ भन्दाखेरि 20 स्टुडेन्ट छ र एभरेज के छ 20 दुवैले मल्टिप्लाई गरेर यो के हो टोटल एजेस हो पुरै विद्यार्थीको मात्र एजेस हो मेरो होइन भन्दाखेरि मेरो लागि पनि के भयो एक्स चाहिँ मेरो न्यू एजेस भन्दाखेरि पुरै के भयो न्यू समेसन र चाहिँ 29 अलरेडी यसमा थियो नम्बर र मेरो चाहिँ एउटा भयो भन्दाखेरि 30 र चाहिँ न्यू मिन ध्यान होला इन्क्रिज भएर 3 मन्थ भन्दाखेरि 20 र + 3/12 यसरी गरेर म तपाईँले निकाल्न सक्छु ध्यान दिनु होला यो सबै हिसाब गर्दाखेरि तपाईँको यहाँ प्र्याक्टिस हेरिन्छ तपाईँ कति यो सब क्वेसनलाई एप्रोच गर्नुभएछ या यस्तै भन्दाखेरि टाइप्सहरूको क्वेसन तपाईँ कति बनाउनु भएछ अब चाहिँ म यहाँ एक्सक्लुडेड गरिरहेछु तपाईँ यहाँ फाइन्ड गर्नु होला एक्सक्लुडेड म यहाँ राखिरहेछु अब चाहिँ एक्सक्लुड गर्दाखेरि म यहाँ डिक्रिज गरिरहेछु डिक्रिजेज कोसिस गर्नु होला म यहाँ अप्सन दिइरहेछु अप्सन ए अप्सन बी अप्सन सी
अप्सन डी, ठिक छ। अप्सन एमा मैले माने 28, ठिक छ। म एकचोटि क्यालकुलेसन गरेर सत्ताइस यो पनि त हाम्रो 29 रडको दिएँ मैले। यस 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 यसलाई गर्नु होला, धेरै सिम्पल छ, त्यो केही छैन। यसमा पनि एक लाइनमा भन्छ, हेर्नु होला। सबभन्दा पहिला तपाईँ के गर्नुहुन्छ, सबै स्टुडेन्टको के गर्नुहुन्छ, एजेसहरू निकाल्नुहुन्छ, कसरी ध्यान दिनुहोला। 29 स्टुडेन्ट छ र यसको चाहिँ मिन कति छ 20, भन्दाखेरि 20 × 90। र चाहिँ अब ध्यान दिनुहोला, इफ द एज अफ टिचर इज एक्सक्लुडेड, सरी एक मिनट, स्टुडेन्ट यहाँ प्लस अलिक टिचर लेख्नु होला, किनभने अलिक क्वेसन पनि मिस्टेक हुनसक्छ, किनभने मात्र विद्यार्थीको छ भन्दाखेरि यस टिचरको एज चाहिँ कसरी एक्सक्लुड हुनसक्छ, भन्दाखेरि 29 स्टुडेन्ट पनि छ र भन्दाखेरि प्लस टिचर एउटा छ, 28 स्टुडेन्ट र प्लस एउटा टिचर मैले माने, ठिक छ। अब चाहिँ गर्नु होला, अब चाहिँ यो क्वेसन कम्प्लिट भयो, किनभने यदि मात्र स्टुडेन्ट छ भन्दाखेरि एजको टिचर भन्दा टिचरको एज कसरी हामी एक्सक्लुड गर्न सक्छौँ, त्यसमा चाहिँ टिचर छँदैछैन, टिचरको यानि एज छैन भन्दाखेरि हामी एक्सक्लुड गर्न सक्दैनौँ। त्यसैले मैले माने 28 एउटा स्टुडेन्ट र एउटा चाहिँ के छ टिचर छ, र टिचरको चाहिँ मैले एजलाई के गरेँ एक्सक्लुड। अब यहाँ जानु होला टोटल कति छ, 28 र प्लस 9 भन्दाखेरि 29 एज अलरेडी कति दियो 20 दियो, भन्दाखेरि 29 × 20 यो भयो हाम्रो सबैको एज, र एक्सक्लुड गर्नु छ। मैले माने टिचरको चाहिँ एज छ एक्स, भन्दाखेरि माइनस एक्स र बाई कति, अब ध्यान दिनु होला 28 र यो कति भएछ इनिसियल हाम्रो कति छ नम्बर 29, एउटा टिचर चाहिँ के भयो एक्सक्लुड भयो भन्दाखेरि एउटा घट्यो भन्दाखेरि कति हुन्छ यहाँ 28 हुन्छ, किनभने 28 र प्लस 1 के छ हाम्रो इनिसियली 29 छन्। तर चाहिँ यदि तपाईँले टिचरको एज चाहिँ एक्सक्लुड गर्नुभयो भन्दाखेरि एउटा नम्बर पनि के हुन्छ टोटलबाट घट्छ, भन्दाखेरि यो के हुन्छ 28। अब चाहिँ के भयो एभरेज मिन के भयो डिक्रिज भयो 3 महिनाले, भन्दाखेरि 20 − 12 यो भयो 4 × 12 यो हुन्छ हाम्रो 79/4 यो हुन्छ यहाँ 28 आउँछ, यो हुन्छ 580 − x यो हुन्छ 4 × 7 = 28 यसले 580 - गर्नुहुन्छ भन्दाखेरि कति हुन्छ 6 × 3 = 7 × 49 6 भइहाल्छ हाम्रो 9 × 15 = 5 553 भन्दाखेरि यो एक्स र एक्स इज इक्वल टु भइहाल्छ हाम्रो 27 यो हाम्रो 23 इयर्स। तपाईँले सानो कालबाट पाउँछ केही यसमा गर्नुवाला कुरा छैन। ल अब ध्यान दिनुहोला यो एभरेजको चाहिँ लास्टै यस्तै भन्दाखेरि अहिलेसम्म हामी के पढ्यो एभरेजमा ध्यान दिनुहोला कस्तो कस्तो खालको रिलेटेड प्रब्लम आउनसक्छ अन एभरेज ध्यान दिनुहोला प्रब्लम रिलेटेड टु प्रब्लम्स सरी प्रब्लम्स रिलेटेड टु फाइन्डिङ मिनको आधारमा आउनसक्छ कम्बाइन्ड मिनको आधारमा आउनसक्छ फाइन्डिङ मिन कम्बाइन्ड मिन ठिक छ फेरि चाहिँ एक्सक्लुडेड इन्क्लुडेडको केस आउनसक्छ इन्क्लुडेड र एक्सक्लुडेड। अब यहाँ ध्यान दिनुहोला एउटा अझै के हुन्छ जुन चाहिँ म स्पिड डिस्टेन्स टाइम पढाएँ के थियो हाम्रो एभरेज स्पिडको पनि रिलेटेड आउनसक्छ होला किनभने यो एभरेज हामी पढिएको छौँ एभरेज स्पिड ध्यान दिनुहोला यति बाहेक तपाईँले केही एक्स्ट्रा सोच्दैन। अब यहाँ ध्यान दिनुहोला यो सिम्पल छ केही छैन यसलाई मैले मिटाएँ यहाँ ध्यान दिनुहोला मैले के भने यसको चाहिँ रिलेटेड प्रब्लम के हुनसक्छ फाइन्डिङ मिन या त कम्बाइन्ड मिन या त प्रब्लम रिलेटेड टु एक्सक्लुडेड इन्क्लुडेड र चाहिँ एउटा लास्ट के हुन्छ एभरेज स्पिड जसरी चाहिँ मैले एभरेज स्पिडको चाहिँ फर्मुला बताएको थिएँ एभरेज स्पिड के हुन्छ टोटल डिस्टेन्स बाई टोटल टाइम बस यो स्पिड डिस्टेन्स टाइममा जुन हामी बनाएको थियौँ सेम त्यही हो एभरेज यसमा केही छैन ल आजको लागि यति नै एभरेज चाहिँ यति लास्टै छ अब चाहिँ यसमा अलिक टाइम नगरौँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ किनभने मैले सायद सबै ट्रिक यसको रिलेटेड बताइदिएछु यही सब ट्रिक युज गरेर तपाईँ आफ्नो क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। अब चाहिँ हामी भोलि नेक्स्ट टपिक पढ्छौँ प्रब्लम अन एजेज र त्यसपछि हामी पढ्छौँ हामी त्यसपछि हाम्रो छ पर्सेन्टेज त्यसपछि हामी पढ्छौँ नेक्स्ट पर्सेन्टेज जुन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ ध्यान दिनु होला पर्सेन्टेज चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ यो पर्सेन्टेजबाट तपाईँलाई लगभग 2 या 3 क्वेसन सोध्न सक्छ मलाई लाग्छ किनभने पर्सेन्टेज चाहिँ रेसियोसँग पनि रिलेटेड हुन्छ प्रपोर्सनसँग पनि सबैसँग रिलेटेड फ्र्याक्सनसँग पनि रिलेटेड हुन्छ पर्सेन्टेज अब चाहिँ म आजको लागि यति नै धन्यवाद।